साथीहरू स्वागत छ। यो संविधान बुझ्ने र तयारी गर्ने क्रममा आज हामी तपाईँहरूको पाठ्यक्रममा समावेश गरिएको एकदमै महत्त्वपूर्ण संविधान नबुझिकन, संविधानलाई नजानिकन, संविधानलाई नखेलाइकन, नचलाइकन त्यसभित्र रहेका रहस्यहरू, त्यसबाट लोकसेवामा सोधिने प्रश्नहरू हामीले तयार गर्न सक्दैनौँ। संविधानमा भएका शब्दहरूलाई चाहिँ हामीले अलिकति चलाएर व्यवहार भनेको लोकसेवाको लेखाइ, हाम्रो लोकसेवाको परीक्षार्थीको लागि व्यवहारमा उतार्न अथवा कपीमा चाहिँ संविधानका आदर्श शब्दहरूलाई, आदर्श वाक्यहरूलाई तपाईँले कपीमा उतारिदिन सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। किनभने त्यहाँ धेरै राम्रा राम्रा शब्दहरू पनि छन्। आज हामी तयारीको क्रममा के गर्छौँ भन्दा राज्यका नीतिहरू हामीले अघिल्लो भिडियोमा परिचय गऱ्यौँ। संविधानको मूल कानुन किन मानिन्छ हेऱ्यौँ, त्यसका विशेषताहरू हेऱ्यौँ। विशेषता हामीले हेरिसके पछाडि त्यसपछि के गर्यौँ, मौलिक हकहरू भनेको के रहेछ, मौलिक हक राज्यले कसरी प्रवाह गर्दछ र त्यसको संरक्षण प्रोटेक्सन कसरी गर्ने रहेछ कोर्टले। फाइनल रेस्टिट्युसन अथवा गार्जियन भनेको कोर्ट रहेछ, सुप्रिम कोर्ट रहेछ। सुप्रिम कोर्ट भनेको चाहिँ फाइनल गार्जियन रहेछ मौलिक हकहरूको, लगायत कन्स्टिट्युसनको, संविधानको भनेर हामीले चाहिँ यो कुराहरू हेरिसक्यौँ साथीहरू। त्यसरी नै मौलिक हकहरू हामीले एक एक गर्दै सबै मौलिक हकहरू लेख्न सक्ने भयौँ। अब यो मौलिक हकहरूबाट 5वटा पोइन्ट लेख्छु, 6वटा पोइन्ट लेख्छु, यो मौलिक हकबाट 5वटा पोइन्ट लेख्छु, यसमा एउटा दुईटा मात्रै पोइन्ट छ, यसो मात्रै भनेको छ त्यो गर्छु भन्ने बनिसके पछाडि अब राज्यका नीतिहरू हामीले राज्यका निर्देशक सिद्धान्तलाई उद्देश्यको रूपमा पनि हेऱ्यौँ, सिद्धान्तको रूपमा पनि हेऱ्यौँ। 4वटा यो निर्देशक सिद्धान्तले कता निर्देश गरेको रहेछ, कहाँ जाने रहेछ भनेर त्यसले निर्देश गरेको रहेछ, त्यो पुग्ने ठाउँ रहेछ, दस्तावेज रहेछ पुग्ने ठाउँ, फाइनल डेस्टिनेसन रहेछ भनेर भन्यौँ। हामीले त्यसरी पुकार्यौँ त्यसलाई। अब त्यो आदर्श फाइनल डेस्टिनेसन ठाउँमा हामी जाने कसरी त, त्यसको बाटो के हो? आज जाने बाटो आदर्श ठाउँमा, संविधानले रोजेको आदर्श ठाउँमा जाने बाटो के हो त? आज जाने बाटोमा हेर्छौँ हामी। बाटो राम्रो बनायो भने मात्रै आदर्श ठाउँमा जहाँ पुग्न हामीले उद्देश्य राखेको छ त्यो ठाउँमा पुग्न सकिन्छ साथीहरू। त्यही भएर यो बाटो चाहिँ के रहेछ, संविधानमा दिएका विभिन्न 13वटा बाटाहरू, यही 13वटा बाटाहरूका आधारमा के बन्छ साथीहरू? योजना बन्छ, बजेट बन्छ, राज्यका इन्स्टिट्युसनहरू बन्छ, संयन्त्र, राज्य संयन्त्र भनौँ, संयन्त्र बन्छ। यावत राज्यले जे गर्छ यो प्राप्ति गर्न, राज्यका निर्देशक सिद्धान्तहरू प्राप्ति गर्नलाई गर्दो रहेछ। तर के गर्छ? स्रोत साधनको आधारमा, आफ्नो क्षमताको आधारमा, शक्तिको आधारमा, आर्थिक शक्ति, सामाजिक परिपक्वता, सांस्कृतिक रूपान्तरण कस्तो हुँदैछ, त्यो विविध आधारमा चाहिँ त्यसलाई चाहिँ भेट्न सकिने रहेछ, पुग्न सकिने रहेछ, त्यसको महसुस गर्न सकिने रहेछ। त्यो भएर यो बाटो जे बने पनि यो बाटोको आधारमा चाहिँ यी कुराहरू चाहिँ राज्यले बनाउँदो रहेछ, योभन्दा बाहिर गएर बनाउन सक्दो रहेछ। विविध कानुनहरू छन् नि हामीसँग साथीहरू। कानुन बनाउँदा पनि यही कुरालाई परिपालना गर्न र त्यो राज्यका निर्देशक सिद्धान्तलाई भेट्न बनाएको हो। कानुन बनाओस्, नीति नियमहरू बनाओस्, निर्देशिका बनाओस्, त्यो हामीले अघि बुझिसकेका छौँ अघिल्लो भिडियोमा। यी यावत कुराहरूको एउटै इन्टिटी, एउटै गोल भनेको, फाइनल गोल भनेको के रहेछ? राज्यका निर्देशक सिद्धान्तहरूमा पुग्नु रहेछ। त्यसले गर्दा राज्यका नीतिहरूलाई हामी एक एक गरेर हेर्छौँ, त्यसका शब्दहरूलाई केलाएर हेर्छौँ, त्यसको महसुस गर्छौँ। ती शब्दहरूलाई सापटी लिएर अरू तपाईँहरूको रहेको पाठ्यक्रममा लेख्दाखेरि, पाठ्यक्रम अनुसारका बुदामा लेख्दाखेरि ती शब्द पनि जहाँ हटाउन सकिन्छ, ती शब्दहरू जहाँ प्रयोग हुन्छन्, ती शब्दहरू तपाईँहरूले त्यहाँ लगाइदिनु भयो भने तपाईँको योग्य आन्सर हुन्छ र अरूको भन्दा पृथक आन्सर पनि हुन्छ। किनभने राम्रा शब्दहरू कहाँ छन्? मैले बारम्बार भनेको छु, संविधानमा छ। राम्रा शब्दहरू संविधानमा छन्, योजनामा छन्, कतिपय बजेटमा पनि राम्रा शब्दहरू छन्, यो पनि पढ्नुपर्छ। यस्ताबाट चाहिँ हामीले शब्द खोज्ने, पत्र पत्रिकामा छन्, लेखहरूमा छन्, पत्र पत्रिकामा छन् राम्रा शब्दहरू, लेख रचनामा छन् राम्रा शब्दहरू। हेर्नुहोस् त, यस्ताबाट चाहिँ सापटी लिएका शब्दहरू, यी शब्दहरू जहाँ प्रयोग गर्न सकिन्छ तपाईँले त्यहाँ प्रयोग गरिदिनु भयो भने तपाईँसँग शब्दको भण्डार बलियो हुन्छ। आदर्श शब्द र वाक्यहरू तपाईँको मानसपटलमा बस्छ। त्यो प्रस्फुटन हुने ठाउँ भनेको तपाईँको कपी हो, त्यसमा प्रस्फुटन गरिदिनु भयो भने तपाईँ सफल हुनुहुन्छ। यसरी अब राज्यका नीतिहरूलाई हेरौँ न त हामी। राज्यका नीति भनेको के रहेछ? बाटो रहेछ भनेर हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। राज्यको नीति भनेको के हो भन्ने कुरा। राज्यका नीति
हाम्रो संविधान बमोजिम राज्यका नीति 13वटा छन्, त्यो पनि हामीले हेरिसक्यौँ। अब 13वटा नीतिहरूलाई हामी पालै पालो हेरौँ न त कस्तो के गर्दो रहेछ, के बाटो भएर चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूलाई चाहिँ क्याच गर्न खोजेको रहेछ, अवलम्बन गर्न खोजेको रहेछ, पुग्न खोजेको रहेछ, त्यसलाई हेरौँ न त। यो पाठमा हामी धारा 51मा राज्यका नीतिहरू भनेर संविधान हेर्नुभयो भने धारा 51मा राज्यका नीतिहरू भनेर दिएको छ साथीहरू। त्यहाँ तपाईँहरूले के हेर्नुहुन्छ पहिले भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेर हेर्नुहुन्छ। राष्ट्रिय एकता कसरी मजबुत बनाउने, राष्ट्रिय सुरक्षालाई कसरी बलियो बनाउने। राष्ट्रिय सुरक्षालाई त नन स्टेक होल्डरलाई दिनु भएन, स्टेटले गर्नु पर्यो, अनिवार्य गभर्मेन्टले गर्नु पर्यो। सुरक्षा सम्बन्धी, पैसा सम्बन्धी, अन्य त्यस्ता आन्तरिक व्यवस्थापन सम्बन्धी, राष्ट्रिय सुरक्षाका विविध कुराहरू सम्बन्धी त अरूलाई दिनु भएन। यो त जसरी हुन्छ सरकारले गर्नु पर्यो नि सरकारी तर्फबाट। त्यसले गर्दा राष्ट्रिय एकतालाई कसरी बलियो बनाउँछु भन्दो रहेछ हाम्रो संविधानले। हेरौँ त। अनि राष्ट्रिय सुरक्षा सम्बन्धी नीति के रहेछ, त्यसरी नै राजनीतिलाई के गर्छु, राजनीतिको बाटो हुँदै समृद्धिमा उता राजनीतिक उद्देश्य थियो नि, राजनीतिक उद्देश्यलाई कसरी भेट्छु त म, 50 को 1 लाई, 50 को उपधारा 1 लाई कसरी भेट्छु म, राजनीतिक उद्देश्य कस्तो बनाउँछु, राजनीतिक बाटो कसरी गर्छु, अनि त्यसपछि शासन व्यवस्था कस्तो बनाउँछु। राजनैतिक र शासन व्यवस्था कस्तो बनाइयो भने त्यो राजनीतिक उद्देश्य परिपालना गर्न सकिन्छ अथवा त्यो ठाउँमा पुगिन्छ, त्यसरी सोच्नु पर्यो तपाईँले। त्यसपछि सामाजिक र सांस्कृतिक रूपान्तरण कसरी गर्न सकिन्छ नेपालमा, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने हामीसँग अहिलेसम्म भएका अवयवहरू के छन् र के थप्नुपर्छ त्यसको संरचनामा आदर्श मार्ग कसरी कोर्न सकिन्छ भनेर सामाजिक र सांस्कृतिक रूपान्तरणको नीति छ। हेर्नुहोस् त। अब अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति कस्तो छ त, कसरी आर्थिक कुराहरू अवलम्बन गर्न सकिन्छ। उता आर्थिक उद्देश्य सोच्नुहोस्, त्यसलाई पुग्नु छ, त्यो बाटोमा त्यो ठाउँमा पुग्नु छ, त्यसलाई पुग्नको लागि कस्तो बाटो बनाउन सकिन्छ। वाणिज्य सम्बन्धी, अर्थ सम्बन्धी, कृषि र भूमि सुधार सम्बन्धी नीति कस्तो बनाउन सकिन्छ। त्यसरी नै विकास कसरी गर्न सकिन्छ, विकास सम्बन्धी नीतिहरू के अवलम्बन गर्न सकिन्छ। प्राकृतिक साधन स्रोतको संरक्षण र सम्वर्धन र उपयोग, संरक्षण, सम्वर्धन र उपयोग, हेर्नुहोस् त यसरी मिलाएर लेख्न सकिन्छ। यहाँ लेखिएको कुरा यो छ। यो कुराहरू हामी एउटा भिडियोमा, यस भिडियोमा कम्प्लिट रूपमा यसरी कतिवटा भयो साथीहरू, 6वटा, 6 भएपछि 7वटा भयो। 7वटा चाहिँ यी कुराहरू चाहिँ हामी यो भिडियोमा हेर्छौँ। त्यसपछि अर्को नेक्स्ट भिडियोमा हामी के गर्छौँ भने यहाँ तल 13वटा नीतिहरू छन्, 7वटा यसमा आयो, अझै बाँकी रहे 6वटा। 6वटा के बाँकी रहे, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकताहरू चाहिँ के छन् त, त्यो नीति चाहिँ हामी यसमा हेर्नै रहेछौँ। त्यो हेरिसकेपछि श्रम र रोजगार सम्बन्धी नीति हेर्छौँ साथीहरू। यसमा श्रम भनेको के हो र रोजगार, श्रम र रोजगारलाई कसरी मजबुतीकरण बनाउँदै हाम्रो आर्थिक उद्देश्य, सामाजिक उद्देश्य, राजनीतिक उद्देश्य, सांस्कृतिक उद्देश्यलाई कसरी अवलम्बन गर्न सकिन्छ हामीले संविधान बमोजिम संविधानले देखाएको आदर्श मार्गमा कसरी पुग्न सकिन्छ भनेर यो नीति अथवा यी बाटोहरूलाई हेर्छौँ हामी। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति कसरी बनाउन सकिन्छ। के नीति भयो भने सामाजिक न्याय हुन्छ। सामाजिक न्याय भनेको राज्यबाट पाउने जे स्रोत साधन छ, जे कुराहरू पाइन्छ, मैले विभेद नगरिकन पाएको छु, मैले ढुक्कले अरूलाई भन्दा कम पनि पाएको छैन, बढी पनि पाएको छैन, राज्यबाट दिइने सेवा सुविधाहरूमा विभेदीकरण र वञ्चितीकरण भएको छैन, मैले उपभोग गर्न पाएको छु भनेर एउटा महसुस गर्न सक्ने अवस्था निर्माण गर्नलाई चाहिँ हामीले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति पनि यसमा राखिएको पाइन्छ साथीहरू। त्यसरी नै न्याय र दण्ड व्यवस्था सम्बन्धी हामी अदालतकै तर्फ पढ्ने भएको हुनाले यो अझ महत्त्वपूर्ण पनि भयो साथीहरूको लागि। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिलाई कसरी चाहिँ अवगत गर्न सकिन्छ, कसरी त्यसमा राखिएको छ, के बाटो भएर चाहिँ न्याय सेवालाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ, भ्रष्टाचार मुक्त बनाउन सकिन्छ, उपयोगी बनाउन सकिन्छ, सक्षम, सुदृढ र जनउत्तरदायी बनाउन सकिन्छ, सुशासनको पालना कसरी गराउन सकिन्छ, भ्रष्टाचार रहितता कसरी बनाउन सकिन्छ भनेर यसले त्यहाँ एडभोकेसी गर्छ। त्यहाँ दिएका कुराहरूलाई हेर्नुहोस् त। त्यसरी नै पर्यटन सम्बन्धी नीति, हामी पर्यटनमा यति अगाडि बढेका छौँ, यत्रो नेचुरल रिसोर्सेस फेनोमेनहरू छ हामीसँग, यसलाई कसरी उपयोग गर्न सकिन्छ त। पर्यटन सम्बन्धी नीति कस्तो बनायो भने, पर्यटन सम्बन्धी कानुन कस्तो बनायो भने त्यो पर्यटन सम्बन्धी कुराहरूमा समृद्ध गर्न सकिन्छ र हाम्रो उद्देश्य प्राप्त गर्न सकिन्छ भनेर पर्यटन सम्बन्धी नीति राखियो। त्यसरी नै अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो बनाउनुपर्छ, नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी मजबुत बनाउनुपर्छ, एउटा संस्कृतिको विकास गर्नुपर्छ, मजबुतीकरणको विकास गर्नुपर्छ भनेर चाहिँ यो सबै समृद्धिमा जाने मार्गहरू भनेको, बाटोहरू भनेको यो हुन्।
यति तपाईँहरूले अर्को भिडियोमा प्राप्त गर्नुहुनेछ। अहिलेलाई मैले अघि देखाएको अघिल्लोमा यी 6वटा 7वटा यी 7वटा नीतिहरू हामी यो भिडियोमा हेर्छौँ। एक एक गरी त्यहाँको शब्दहरू हेर्छौँ, त्यहाँको शब्दको संयोजन गर्छौँ, त्यहाँको शब्दको अर्थ केलाउँछौँ, त्यसपछि कसरी त्यसलाई लेख्न सकिन्छ र कहाँ कहाँ ती शब्दहरू प्रयोग गर्न सकिन्छ। यो संविधानको लागि मात्र यो शब्द होइन, हामी विद्यार्थीहरूको लागि चाहिँ के हुन्छ साथीहरू, अरूतिर पनि अरू तपाईँको पाठ्यक्रम यसभन्दा बाहेकका पाठ्यक्रमहरू छन्, त्यो पाठ्यक्रमहरूमा जे कुराहरू मिल्छन्, यहाँका धेरै कुराहरू मिल्छन्। मैले बारम्बार निवेदन गरेको छु साथीहरूलाई, यो कुरा छुटाउनु हुने छैन तपाईँहरूले। अब तपाईँहरूले संविधानका आदर्श शब्द र वाक्यहरू, त्यसपछि योजनाका आदर्श शब्द र वाक्यहरू, बजेटका आदर्श शब्द र वाक्यहरू, त्यसरी नै अन्य कुराहरूमा तपाईँले पढ्नुभएको जे पत्र पत्रिका लिटरेचरहरू छ त्यहाँका शब्दहरू के मिल्छन् त, शासन व्यवस्थामा के मिल्छ, सुशासन कायम गर्न के मिल्छ, यो प्रशासन व्यवस्थापनमा के मिल्छ, यी सम्पूर्ण ती कुराहरूलाई चाहिँ सिंचित गरेर तपाईँको मानस पटलमा राखेर शब्दलाई, शब्दको भण्डार राम्रो, वाक्यको भण्डार राम्रो संयोजन गर्न जान्नुभयो भने तपाईँको लेखाइ आदर्श र उच्च हुन्छ, फरक हुन्छ साथीहरू। अब यसो गरौँ साथीहरू, हामीले यो नीतिमा पहिलो नीति हाम्रो के रहेछ भने 13वटा नीति मैले निवेदन गरिसकेको छु, अघिल्लो भिडियोमा पनि आइसकेको छ। 13वटा नीतिहरू संविधानमा दिएको रहेछ। पहिले के नीति रहेछ हेर्नुहोस् त साथीहरू, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भन्छ यसले। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा। राष्ट्रिय एकता भनेको के हो, राष्ट्रिय सुरक्षा भनेको के हो, राष्ट्रिय एकतालाई कसरी मजबुत बनाउने, राष्ट्रिय सुरक्षालाई कसरी परिपक्व बनाउने, हामी सुरक्षित छौँ है भनेर कसरी बनाउने त, के गर्दा परिपक्वता प्राप्त हुन्छ यो कुरामा भनेर संविधानले राखेका कुराहरू हेर्नुहोस् त। यहाँ के लेखेको छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, यो कुराहरू जहीँ पनि भेटिन्छ संविधानमा। स्वतन्त्रतालाई हरण गर्नु भएन, सार्वभौमसत्ता सोभरेन्टीलाई हरण गर्नु भएन, भौगोलिक अखण्डता, यी कुराहरू हेर्नुहोस् त। नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने, अघि पनि आएको थियो नि, यो राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नुपर्छ, चोखो राख्नुपर्छ, यसमा काहीँ दाग लाउन पाइँदैन है। यी कुराहरूलाई चाहिँ कति कुराहरूलाई मैले 1 2 3 4 गरिदिएको छु, 1 2 3 4 5, यी स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता र राष्ट्रिय एकतालाई जोगाउनु पर्छ, अक्षुण्ण राख्नुपर्छ, यसलाई अछुतो राख्नुपर्छ, अरूभन्दा चोखो राख्नुपर्छ, यसमा प्रश्नै उठाउन पाइँदैन कहीँ पनि। यो भनेको पहिलो कुरा हो, यसलाई हामीले जोगाउनु पर्छ, यसलाई नष्ट हुन दिनु हुँदैन, काहीँ यसमा धाधस आउन दिनु हुँदैन भन्ने कुरा हो, यो 1 नम्बरमा। त्यसपछि अब जात जातितिर आउन त, हामीसँग नेपालमा रहेका जात जातिहरू धेरै छन्, त्यो जात जातिलाई के गर्ने, विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति, हाम्रो त यही हो नि सम्पत्ति त। हामीसँग विभिन्न जात जाति छ, भाषा, धर्म छ, संस्कृति छ विविध खालको। यो संस्कृति र सम्प्रदाय बीच पारस्परिक सम्बन्ध, सहिष्णुता, ऐक्यबद्धता कायम गरी संघीय इकाइ बीच, अब हेर्नुहोस् त, संघीय इकाइ बीच के गर्ने, परस्पर सहयोगात्मक सम्बन्धको विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने। के गर्ने, विभिन्न जात जाति छ मसँग, भाषा धर्म संस्कृति छ, त्यो भाषा धर्म संस्कृतिलाई जोगाउँदै त्यो सम्प्रदाय बीच पारस्परिक सद्भाव, सहिष्णुता, उनीहरूको एकैबद्धता, सम्पूर्ण, केही देशको लागि केही पर्यो भने सब एक छन् है, आफ्नो आफ्नो धर्म मान्छन्, आफ्नो आफ्नो संस्कार मान्छन्, आफ्नो आफ्नो परम्परा छ। तर एउटा नेपालीलाई दुख्यो भने सबैलाई नेपालीलाई किन दुख्छ त, उसको त परम्परा संस्कार त बेग्लै थियो, किन? यसले गर्दा हेर्नुहोस् त के भन्छ संविधानले, विभिन्न सम्प्रदाय बीच पारस्परिक सद्भाव छ, हामीसँग सहिष्णुता छ, ऐक्यबद्धता छ। यो गरेर यति मात्रै गर्दिन, सङ्घ र इकाइहरू बीच चाहिँ के गर्छु, सम्बन्धको विकास गर्छु। कस्तो खालको, सङ्घले प्रदेशलाई सहयोग गर्छ, सङ्घले स्थानीय तहलाई सहयोग गर्छ, स्थानीय तहले प्रदेशलाई सहयोग गर्छ, प्रदेशले चाहिँ के गर्छ, सङ्घलाई प्रयोग गर्छ। यसरी सहयोगात्मक सम्बन्धको विकास गर्दै म राष्ट्रिय एकता कायम गर्छु ल, विभिन्न जात जाति धर्म संस्कृतिमा र मेरो फेडरल सिस्टममा जे छ 3 तहको संघीयता जे छ त्यो संघीयताको बीच पनि चाहिँ के गर्छु त भन्दा सम्बन्ध कायम गर्छु, राष्ट्रिय एकता कायम गर्छु भन्छ संविधानको। यो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिको दोस्रो टपिकले, दोस्रो बुदाले साथीहरू, दोस्रो उपधाराले त्यसरी हेर्नुहोस् त। र तेस्रोमा राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी अब शान्ति सुरक्षा व्यवस्था गर्ने, यसलाई मात्रै हेरिदिनु भयो, मैले अलिकति इङ्कित गर्न खोजेको, यति भयो भने तपाईँको टपिक्स बनिहाल्छ है। शान्ति सुरक्षाको व्यवस्था गर्ने, कस्तो खालको,
राष्ट्रिय सुरक्षा प्रणालीको विकास गर्छु म, राष्ट्रिय सुरक्षा प्रणाली मेरो यस्तो हुनुपर्छ भनेर विकास गर्छु, अनि शान्ति सुरक्षाको म व्यवस्था गर्छु, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्छु। मानव चाहिँ सबै किसिमले सुरक्षित छ है, विकासको लागि, उसको फिजिकल सुरक्षाको लागि, उसको बौद्धिक सुरक्षाको लागि, उसलाई कुनै किसिमको टर्चर हुँदैन आफ्नो मुलुकमा, ऊ सुरक्षित भएर चाहिँ आफ्नो कुराहरू प्रस्फुटन गर्न पाउँछ। यसले गर्दाखेरि म के गर्छु, मानवीय सर्वाङ्गीण कुराहरूको चाहिँ म सुरक्षाको प्रत्याभूति दिलाउँछु, मेरो मुलुक त्यस्तो बनाउँछु भन्छ यो नीतिले। हेर्नुहोस् त, राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायत सबै सुरक्षा निकायलाई सबल के गर्छु, सबल, शुद्ध, व्यावसायिक र समावेशी र जनउत्तरदायी बनाउँछु। यो पनि चाहियो नि सुरक्षामा त। त्यसपछि राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउँछु। राष्ट्रिय आवश्यकता जे पर्छ त्यो राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई के गर्छु, सेवा गर्न, राष्ट्रको लागि सेवा गर्न पाउनु सबैभन्दा ठुलो अवसर हो साथीहरू। राष्ट्रको लागि सेवा गर्न सक्ने, योग्य र तत्पर बनाउँछु भन्छ। हेर्नुहोस् त, त्यसपछि पूर्व कर्मचारी, यिनीहरूको ज्ञान सिप लिने जो पूर्व कर्मचारी छन् उनीहरूबाट इतिहास हो हाम्रो, त्यो इतिहासको धरोहर भत्काउनु हुँदैन। त्यो धरोहरबाट हामीले ज्ञान सिप, अनुभव आर्जन गर्न सक्छौँ, अनि थप नयाँ कुराहरू हामी इनर्जेटिक तरिकाले गर्न सक्छौँ। योबाट के गर्छु, सैनिक प्रहरी लगायत पूर्व राष्ट्र सेवकहरूमा रहेको यही भन्छ कि ज्ञान सिप। हेर्नुहोस् त, यसले उनीहरूमा रहेको ज्ञान सिप कसरी चलेको थियो त्यतिखेर, अनुभव छ नि, ज्ञान सिप र अनुभवलाई राष्ट्रिय हितमा समुचित उपयोग गर्छु, राष्ट्र हितको लागि समुचित उपयोग गर्छु। के गर्छु, स्वतन्त्रता र अखण्डताको कुरो गर्छु, जात जातिको कुरो गर्छु। हेर्नुहोस् त, जात जातिको कुरो गर्छु, सुरक्षा प्रणालीलाई मजबुत बनाउँछु, सर्वाङ्गीण सुरक्षा दिन्छु मानिसलाई, अनि त्यसपछि समावेशीकरण, सबल र व्यावसायिक तरिकाले समावेशीकरणको कुरा गर्छु, अनि त्यसपछि नागरिकहरूलाई सेवा गर्न तत्पर बनाउँछु। त्यसपछि पूर्व कर्मचारी राष्ट्र सेवकहरूको चाहिँ अनुभव लिन्छु भनेर यति दिमागमा राखिदिनु भयो भने माथिदेखि आइगयो। सजिलो छ। अब यो कुरा के गर्नुहुन्छ साथीहरू, तपाईँले टिपोट गर्नुहुन्छ, सेतो पेपर छ नि हाम्रो, सेतो पेपरमा बाँचेर टिपोट गर्न थालिहाल्नु। त्यसरी तयारी गरिदिनुहोस्। त्यसरी तयारी गरिसकेपछि यो राष्ट्रिय सुरक्षा सम्बन्धी नीति तपाईँहरूलाई पुरा हुन्छ। अब दोस्रो नीति हेर्नुहोस् त, पहिलो नीति राष्ट्रिय सुरक्षा सम्बन्धी नीति थियो। राष्ट्रिय सुरक्षा र राष्ट्रिय के गर्यो, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता दुईटा कुरो गरेर यसले राष्ट्रिय सुरक्षा गर्छु, राष्ट्रिय एकता गर्छु भन्छ। अब दोस्रो नीति हेर्नुहोस् त, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। अब तपाईँलाई आफै पोइन्टहरू बन्न थाल्छ दिमागमा, राजनीतिमा यो कुरा हुनुपर्छ, अहिलेको सुधार गर्नु। त्यो कुरा तपाईँले जानेको कुरा अलिकति गहिरो अध्ययन गर्नु भएको छ भने यहाँ मिलिरहेको हुन्छ, संविधानले पनि त्यही गर्छु भनिरहेको हुन्छ। त्यसपछि शासन व्यवस्था कसरी सञ्चालन गर्छु भन्छ, त्यो पनि मिलिरहेको हुन्छ तपाईँले जानेको कुरो। अब हेर्नुहोस् त, राजनीतिलाई के गर्छु भन्छ, पहिले राजनीतिको कुरा गर्छ, अनि शासन व्यवस्था सम्बन्धी नीति गर्छ। यसो गर्छु भन्छ अहिले। हेर्नुहोस् त, राजनीतिक उपलब्धि, अहिलेसम्म जति राजनीतिको उपलब्धि भएको छ त्यसलाई रक्षा गर्छु, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र रक्षा गर्छु भन्छ यसले, अनि सुदृढ गर्छु भन्छ र विकास गर्छु भन्छ। रक्षा गर्छु, सुदृढ गर्छु र विकास गर्छु। राजनीतिक उपलब्धिको जति मैले राजनीतिक उपलब्धि ज्ञान गरेको छु त्यसको चाहिँ के गर्छु, त्यो उपलब्धिको रक्षा गर्छु, सुदृढ गर्छु, त्यसलाई अझ समृद्ध राम्रो बनाउँछु र विकास गर्दै आर्थिक अब यसलाई लगेर कहाँ पोख्छु म, आर्थिक कुरा, आर्थिक तथा सामाजिक सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनतामा जनताको हित र समुन्नति प्रत्याभूत गर्ने। सबैभन्दा ठुलो कुरो भनेको जनताको सर्वोत्तम हितलाई चाहिँ हामीले प्रत्याभूति गर्ने काम गर्छु भन्छ यसले। राजनैतिक हो यो। हेर्नुहोस् त, मानव अधिकारको संरक्षण, संवर्धन र विधिको शासन कायम राख्ने। रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल, तीनटा शब्द तपाईँहरूले जानिदिनु भयो भने काहीँ लेख्न काम दिन्छ। मानव अधिकारलाई रेस्पेक्ट गर्ने, त्यसलाई पहिले रेस्पेक्ट गर्ने, आदर सम्मान गर्ने। मौलिक हकहरूलाई हामीले के गर्ने, नीतिहरूलाई के गर्ने, मौलिक हकहरूलाई लेख्नु पर्यो भने त्यसलाई रेस्पेक्ट गर्ने, आदर गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई फुलफिल गर्ने। तीनटा कानुनी फेजका शब्दहरू टिप्नुहोस् तपाईँहरू। रेस्पेक्टले के गर्यो, रेस्पेक्ट गर्नेले के गर्छ साथीहरू, रेस्पेक्ट भनेको अन्तर्राष्ट्रिय मञ्चमा जाने, सन्धि सम्झौताहरू छन् त्यसमा चाहिँ के गर्ने, पार्टिसिपेन्ट्स हुने, रेटिफिकेसन गर्ने, एक्सेप्ट गर्ने, त्यसलाई रेस्पेक्टको रूपमा राखिदिनुहोस् है। अब प्रोटेक्ट कसरी गर्नुहुन्छ तपाईँ, प्रोटेक्ट गर्दा त्यसलाई के गर्ने, त्यसलाई प्रोटेक्ट भनेको त्यो अनुरूपका कानुनहरू बनाउने, मुलुकमा संरचनाहरू निर्माण गर्ने, विङ्स, स्टेटका विङ्सहरू बनाउने, गभर्मेन्टल विङ्सहरू बनाउने। के गर्नको लागि,
त्यसलाई प्रोटेक्ट गर्नको लागि जुन तपाईँले रेस्पेक्ट गर्नुभएको थियो नि, त्यसलाई प्रोटेक्ट गर्नको लागि गभर्मेन्टल विङ्सहरू बनाउनुपर्छ, हामीले संरचनाहरू निर्माण गर्नुपर्छ। त्यो संरचनाहरू बनाइसकेपछि त्यसको पेरियोडिक रिपोर्टहरू बुझाउनुपर्छ नि हामीले त्यो रेस्पेक्ट र प्रोटेक्ट गरे अनुसार चाहिँ पेरियोडिक रिपोर्टहरू, मासिक पेरियोडिक रिपोर्ट बुझाउनु पर्ला, त्रैमासिक बुझाउनु पर्ला, वार्षिक बुझाउनु पर्ला साथीहरू। त्यसमा चाहिँ हामीले यो प्रगति गऱ्यौँ ल, मानव अधिकारको क्षेत्रमा प्रगति यो गऱ्यौँ, जुबिनाइल जस्टिस चिल्ड्रेनको लागि CRC को लागि यो गऱ्यौँ, सिडको लागि यो गऱ्यौँ, ICSCR को लागि यसो गऱ्यौँ। यसरी चाहिँ यी रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल भन्ने शब्दहरू तपाईँहरूले अलिकति मानसपटलमा राखिदिनु भयो भने तपाईँको लेखाइलाई यसले मजबुतीकरण प्राप्त गर्छ। त्यसले गर्दाखेरि मानव अधिकारको के गर्छु भन्छ, कन्स्टिट्युसनले संरक्षण गर्छु भन्छ, सम्वर्धन गर्छु भन्छ र विधिको शासन कायम राख्छु भन्छ। विधिको शासन भनेको के हो? विधि भन्दा माथि कोही जान सक्दैन। विधि सबैलाई विधि बराबर एउटा विधि बनिन्छ मुलुक चलाउने, त्यो विधिमा रहेर हामी चल्छौँ, त्यसलाई रेस्पेक्ट गर्छौँ, प्रोटेक्ट गर्छौँ, फुलफिल गर्छौँ। कुरा त्यही हो, त्यसलाई सम्मान गर्छौँ, आदर गर्छौँ, मान्छौँ हामी र त्यही अन्तर्गत विकास गरेर मजबुतीकरणमा प्रवेश गर्छौँ हामी। यसलाई हामीले रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल भन्यौँ साथीहरू। हेर्नुहोस् त, र नेपाल पक्ष भएका आयो नि मानव अधिकारमाथि कोटिएपछि, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्छु, फुलफिल गर्छु। रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल थियो नि, यसलाई फुलफिल गर्छु। सार्वजनिक प्रशासनलाई कस्तो बनाउँछ अरे? तपाईँ सार्वजनिक प्रशासनमा काम गर्न आउँदै हुनुहुन्छ, सार्वजनिक प्रशासनलाई संविधानले कस्तो बनाउँछु भने छ? हेर्नुहोस् त, सार्वजनिक प्रशासनलाई स्वच्छ बनाउँछु, सक्षम बनाउँछु, टिप्नुहोस्, स्वच्छ बनाउँछु, सक्षम बनाउँछु, निष्पक्ष बनाउँछु, पारदर्शी बनाउँछु, अनि भ्रष्टाचार मुक्त बनाउँछु, जन उत्तरदायी बनाउँछु। हेर्नुहोस् त, जन उत्तरदायी बनाउँछु र त्यति मात्रै गर्दिनँ, सहभागितामूलक सबैले महसुस गर्न सक्ने, सहभागी हुन सक्ने बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा, यति गरेपछि त राज्यबाट सेवा सुविधा प्राप्त हुन्छ नागरिकको लागि। सेवा सुविधा जनताको समान र सहज पहुँच, ऐसी सबैको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने राज्यको। अब सुशासनको बारेमा साथीहरूलाई लेख्न आयो, सार्वजनिक प्रशासनलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर लेख्न आयो। तपाईँलाई यो बुझ्दाभन्दा महत्त्वपूर्ण के हुन्छ हेर्नुहोस् त साथीहरू, यसरी संविधानलाई हामीले हेर्नुपर्छ र संविधानलाई केलाउनुपर्छ। संविधानभित्रका शब्दले हामीलाई धेरै ठुलो काम गर्छ। सार्वजनिक प्रशासनलाई कसरी मजबुत बनाउन सकिन्छ उल्लेख गर्नुहोस् भनेर तपाईँलाई अर्को टपिक्समा सार्वजनिक प्रशासन पढ्दा, सार्वजनिक सेवा प्रवाह पढ्दा, कार्यालय व्यवस्थापन सञ्चालन पढ्दाखेरि तपाईँहरूलाई यो कुराहरू कसरी काम दियो? अब हेर्नुहोस् त, संविधानको नीतिले नै सार्वजनिक प्रशासनलाई, हाम्रो संविधान त ठुलो कानुन हो, मूल कानुन हो, संविधानको नीतिमा नै सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जन उत्तरदायी, सहभागितामूलक बनाउने उद्घोष गर्दै, अब एउटा पोइन्ट बनाउनु, यस्तो बनाउने उद्घोष गर्दै, यस्तो उद्घोष गरिदियो संविधानले, यस्तो आदर्श उद्घोष गरिदियो, त्यसपछि राज्यबाट प्राप्त हुने सेवा सुविधा जे छ त्यो चाहिँ त्यसमा चाहिँ जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति दिलाउने, यस्तो चाहिँ एउटा आदर्श उद्देश्य, पवित्र उद्देश्य संविधानले बोकेको छ भनेर सबैभन्दा माथि लेखिदिनु भयो भने त्यहाँभन्दा आदर्श आन्सर के हुनसक्छ? यसरी तपाईँले क्रिएसन गर्नु र इनोभेसन गर्नु, यसलाई लगेर त्यहाँ सिन्चित गर्नु। लोकसेवाको लेखाइमा काहीँ पनि असफल नहुने ठाउँ भनेको यही हो। मैले अभ्यास गरेको तपाईँले यसमा र यसभन्दा पछाडि बजेटमा, यो योजनामा साथीहरू, पहिलो कुरो संविधान र योजनाका शब्द र वाक्यहरूलाई जसरी हुन्छ लिइदिनु होला। मेरो अनुरोध हो, तपाईँलाई यसले सफल बनाउँछ। जुनसुकै परीक्षामा तपाईँ जुनसुकै परीक्षा लेख्नु, तपाईँलाई छोडेर यसले जानेवाला छैन। अब हेर्नुहोस् त, कहाँ प्रयोग गर्नुपर्ने रहेछ भनेर तपाईँलाई एक दुईचोटि हेरेपछि आउँछ, यो त यहाँ प्रयोग हुन्छ नि। अब भ्रष्टाचारमा पनि त प्रयोग भयो नि, हेर्नुहोस् त, यस्तो बनाउँछु भनेको छ। सुशासनमा पनि त तपाईँको प्रयोग भयो नि, तपाईँले भ्रष्टाचार पनि पढ्नुपर्छ, सुशासन पनि पढ्नुपर्छ, सार्वजनिक सेवा प्रवाह पनि पढ्नुपर्छ। अब यो पोइन्टलाई ख्याल गरिदिनु भयो भने, यो पोइन्ट मात्रै होइन, यसमा धेरै कुरा छ नि, जहाँसुकै काम दिने चौतर्फी कुराहरू छ नि, यस्ता कमन कुराहरूलाई तपाईँहरूले चाहिँ ध्यान दिएर राखिदिनुपर्छ साथीहरू। अब के गर्न सकियो भन्दा, आम सञ्चारलाई स्वस्थ, हेर्नु त, सञ्चारलाई के गर्छु भन्छ? सञ्चारलाई स्वस्थ, निष्पक्ष अनि मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने।
यसलाई चाहिँ जिम्मेवार बनाउन चाहिँ आवश्यक व्यवस्था गर्ने भन्छ अहिले। हेर्नुहोस् त, सञ्चारलाई यस्तो गर्छु भन्छ, स्वच्छ बनाउँछु, स्वस्थ बनाउँछु, निष्पक्ष सञ्चारको बारेमा लेख्न आयो भने यही लेख्नु पनि त सकियो थपेर। त्यसपछि सङ्घीय इकाइहरू बीच के गर्छु, सङ्घीय इकाइहरू बीच कसरी स्रोतको बाँडफाँड गर्छु, सङ्घीय इकाइ बीच जिम्मेवारी, स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्छु भन्छ। सङ्घीय इकाइहरू बीचको सम्बन्ध कस्तो रहनुपर्छ, यसले पनि काम दिन्छ तपाईँहरूलाई। यसरी साथीहरू, यसरी तयार गरिदिनु भयो भने लोकसेवामा तपाईँहरूलाई सबैभन्दा सजिलो हुन्छ। तेस्रो नीतिले के भन्दो रहेछ, सामाजिक र सांस्कृतिक रूपान्तरण। हाम्रो माथि पवित्र उद्देश्य पनि थियो नि, सामाजिक र सांस्कृतिक रूपान्तरण यो किसिमले गर्छु भन्ने। अब यो सामाजिक र सांस्कृतिक रूपान्तरण कसरी गर्न सकिन्छ त, यो पाठ कहाँ कहाँ मिल्छ त तपाईँको, उता हेर्नुहोस्। कसरी सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ, संस्कृति भनेको के हो, संस्कृतिलाई कसरी चिनाउनुहुन्छ, सांस्कृतिक रूपान्तरण कसरी गर्न सकिन्छ, त्यसपछि सामाजिक रूपान्तरण, सोसियल ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ, यी कुराहरू तपाईँलाई सोधियो भने तपाईँ के लेख्नुहुन्छ त। अब यहाँभन्दा राम्रो उत्तर, यहाँका आदर्श वाक्य, यहाँका आदर्श शब्दभन्दा राम्रो उत्तर कहाँ पाइन्छ ल भन्नुहोस्। यहाँ हेर्नुहोस्, स्वस्थ सभ्य यसरी आयो नि, स्वस्थ सभ्य संस्कृतिको विकास गरी। हामीलाई स्वस्थ र सभ्य संस्कृति चाहिएको छैन, स्वस्थ सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा, हेर्नुहोस् है शब्द, सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने आजको आवश्यकता हो भनेर तल तपाईँले निष्कर्षमा लेख्नुपर्ने भयो भने नि यसैलाई घुमाएर लेखिदिनु भयो भने पुग्यो। सुरुमै लेखिदिनु पनि जार्गनलाई पनि भयो, यस्तो यस्तो सम्बन्धले राज्यको मजबुतीकरण हुन्छ, राज्यलाई चिनाउँछ, सामाजिक परिवर्तन हुन्छ, आर्थिक रूपान्तरण हुन्छ, सांस्कृतिक रूपान्तरण हुन्छ भनेर तपाईँले यहाँका कुराहरू हालिदिनु भयो भने यहीँबाट जार्गन पनि बन्ने भयो, निष्कर्ष पनि बन्ने भयो, बुलेट पनि बन्ने भयो। किन अरूतिर खोजिरहने, यसले त समेटिदिएको छ सबै। यसले गर्दा स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्छु भन्छ यसले। त्यस्तै ऐतिहासिक, पुरातात्विक, यहाँ शब्द छ नै, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाको संरक्षण, ऐतिहासिक सम्पदाको संरक्षण गर्छु भन्छ, पुरातात्विक सम्पदाको संरक्षण गर्छु भन्छ, त्यसपछि सांस्कृतिक सम्पदाको संरक्षण गर्छु भन्छ। संरक्षण, संवर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रचार गर्छु। यो बाटोबाट हिँड्छु म, यसो गर्दै हिँड्छु म, जति नियम कानुन बनाउँछु यसमै आधारित भएर बनाउँछु म, यही प्राप्त गर्न बनाउँछु म भनेको संविधानले। सामाजिक, सांस्कृतिक, सेवामूलक कार्यमा स्थानीय समुदायको के गर्ने भयो, स्थानीय समुदायको सृजनशीलताको, इन्टरप्रिनरसिपको प्रवर्धन र परिचालन गरी स्थानीय सहभागितामा आधारित अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने भन्छ संविधानले। हेर्नुहोस् त साथीहरू, यसो गर्दै म सामुदायिक विकास गर्छु भन्छ। कति राम्रो कुरा गर्छ यहाँनिर। त्यसपछि राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, साहित्य, सङ्गीतको विकासमा जोड दिने, समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, यसको नाममा विभेद भएको छ, असमानता भएको छ, यो आधारमा, यसको आधारमा शोषण भएको छ, ती अन्यायको अन्त्य गर्छु म। त्यस्तो खालको कानुनहरू निर्माण गर्छु, प्रचार प्रचार गर्छु, जनतालाई अवेरनेस गराउँछु। देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला, चलचित्र र सम्पदाको संरक्षण र विकास गर्छु। यहाँका शब्दहरू हेर्नुहोस् र वाक्यहरू हेर्नुहोस्। बहुभाषिक नीति अवलम्बन गर्छु म, एउटा मात्रै भाषाले हुँदैन, बहुभाषिक। यसले के गरेछ, पहिले के भनौँ, संस्कृतिको कस्तो खालको संस्कृतिको, स्वस्थ र सभ्य संस्कृतिको विकास गर्छु, सामाजिक सुसम्बन्ध कायम गर्छु, समाजको यस्तो समाजको निर्माण गर्छु। अनि ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक कुराहरूको के गर्छु, अध्ययन अनुसन्धान गर्छु, पहिले र प्रचार प्रचार गर्छु, मेरोमा यस्तो यस्तो छ है भनेर अध्ययन अनुसन्धान गर्छु। सामाजिक, सांस्कृतिक, सेवामूलक स्थानीय समुदायको जिम्मेवारी सिर्जना गर्दै उनीहरूलाई प्रबन्धन र परिचालन गर्छु भन्छ। त्यसपछि राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, संस्कृति, भाषा, विकास, चलचित्र जे छन् यसलाई के गर्छु त, राम्रो बनाउँछु। के गर्छ, त्यसपछि समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, त्यसको नाममा विविध शोषण, असमानता, विभेद भइरहेछन्, त्यसलाई चाहिँ सकिदिन्छु म, लिमिट एन्ड अन्त्य गरिदिन्छु भन्छ। यसमा त्यसरी तपाईँले कपीमा चाहिँ लेख्नुहोस् त साथीहरू। अब के गर्छु, बहुभाषिक नीति अवलम्बन गर्छु भन्छ, सांस्कृतिक विविधता कायम राख्छु, आफ्नो आफ्नो संस्कृति हुन्छ भन्छ। यसमा
सामाजिक र सांस्कृतिकमा यी कुराहरू लेखिदिनु भयो भने तपाईँको मजबुत आन्सर हुन्छ। अब अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, यसैले भनेको नि अर्थलाई के गर्छु, उद्योग र वाणिज्यलाई कसरी राम्रो बनाउँछु, म कस्ता कस्ता खालका चाहिँ ऐनहरू बनाउने रहेछु, यसमा के स्टेटका विङ्सहरू बनाउने रहेछु र कसरी जाने रहेछु अर्थमा, कसरी जाने रहेछु उद्देश्यमा, र त्यसरी नै वाणिज्यमा म कसरी जाने रहेछु व्यापारमा भनेर यसले भन्नुपर्छ। यो वाणिज्य व्यापार पनि त तपाईँले अर्थ सम्बन्धी कुराहरू पढ्नुपर्छ। त्यसमा लगेर के गर्न सकियो, अब सार्वजनिक, निजी र सहकारी, यो तीनटा कुरा तपाईँहरूले कण्ठ पारे पनि भयो, बुझे पनि भयो। यो चाहिँ सार्वजनिक, निजी र सहकारी, छोड्दै नछोड्नुहोस्। सार्वजनिक हुन्छ एउटा, एउटा निजी हुन्छ, एउटा सहकारी हुन्छ। सार्वजनिकले के गर्छ, नाफा खोज्दैन, सरकारको हो यो, सरकारले नाफाको लागि होइन, सेवाको लागि, यसले सेवा। निजीले के गर्छ साथीहरू, नाफा खोज्छ। सहकारीले पनि के गर्छ, सहयोग, यो सहयोगको अवधारणा हो, प्लस नाफा पनि खोज्न थाल्यो अहिले, सहयोग र नाफा। अब यो तीनटै कुरा सिन्चित गरिदियो, सार्वजनिक क्षेत्रको सेवा, निजी क्षेत्रको नाफा कमाउने पोलिसी। नाफा कमाउनको लागि त धेरै खट्नु पर्यो नि, उसले आइडिया ल्याउँछ नि, उसले फेरि इनोभेसन क्रिएसन गर्छ नि उसले। त्यसपछि सहकारी क्षेत्रको एउटा सहयोगको प्रविधि। यी तीनटै कुराहरूलाई मिलाइयो भने के गर्छ, मुलुक समृद्ध बन्छ है, आर्थिक रूपान्तरण हुन्छ मेरो देशमा, वाणिज्य बलियो बन्छ, व्यापार बलियो बन्छ, उद्योग कल कारखानाहरू सिर्जना हुन्छन् भन्छ यसले। क्षेत्रको सहभागिता, स्वतन्त्र विकास र मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्छु। यो तीनटा शब्द साथीहरूले याद गर्नुहुन्छ। सार्वजनिक, निजी, सहकारी। अब यिनीहरूको सहयोग, सम्बन्ध, सुसंस्कार, उनीहरूमा भएका ज्ञान, सिप, कला, इनोभेसनहरू राज्यले प्राप्त गर्ने र प्रयोग गर्ने चाहिँ प्रण गरिदियो यहाँ। यही कुरा तपाईँले जान्नुपर्ने भयो साथीहरू। अर्थतन्त्रमा के गर्ने, अब निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै के गर्छ निजी क्षेत्रले, नाफा कमाउँछ। अर्को कुरो के गर्छ, क्रिएसन र इनोभेसन गर्छ। के गर्छ, नयाँ व्यावसायिक आइडिया ल्याउँछ यसले। संसारमा चलेका जति नयाँ व्यावसायिक आइडियाहरू छन् कसले ल्याउँछ, धेरै जसो निजी क्षेत्रले ल्याउँछ। किन, उसलाई तत्काल नाफा कमाउनु छ, ऊ नाफामुखी हुन्छ। अब निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन, जे साधन स्रोत छ मसँग त्यसको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्छु भन्छ। अर्थतन्त्र सुदृढ गर्छु, आर्थिक समृद्धि हासिल गर्छु, एउटा यो भयो। अर्को निजी क्षेत्रको पोइन्ट भयो। अर्को सहकारी क्षेत्रलाई के गर्छ त, अब तीनटा पोइन्ट पनि हाल्यो यहाँबाट। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै, बढाउँदै, प्रवर्धन गर्दै राष्ट्रिय विकासमा, हामीलाई त सहयोग चाहिएको छ नि, यसले सहयोग गर्छ। राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने, सहयोग परिचालन गर्ने, आर्थिक क्षेत्रका सबै गतिविधि, स्वस्थता, जवाबदेहिता, हेर्नु शब्दहरू, प्रतिस्पर्धा, यो स्वस्थ प्रतिस्पर्धा कायम गर्ने, नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने। यी भित्रका शब्दहरू भ्रष्टाचारमा पनि काम दियो, उता लेख्न सुशासनमा पनि काम दियो। उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको अब के गर्ने, न्यायोचित वितरण गर्ने। एउटाले धेरै पाउने, एउटाले थोरै पाउने हुँदैन, यसको न्यायोचित वितरण। जसले दुःख गरेछ, दुःख गरे अनुसार न्याय गर्नु पर्यो, यसलाई न्यायोचित वितरण गर्नु पर्यो राज्यले भनेर यसले भनिदियो। तुलनात्मक लाभका क्षेत्र भनेको के हो, जहाँबाट बढी कम लगानी बढी फाइदा लिन सकिन्छ। तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी उद्योगको विकास गर्ने। यस्ता खालका तुलनात्मक लाभका क्षेत्रहरू केबाट छिटो समृद्धि, आर्थिक रूपमा समृद्धि हासिल गर्न सकिन्छ, त्यसको पहिचान गरी यस्तो उद्योगहरूको विकास र विस्तार गरी के गर्ने भयो, निर्यात प्रवर्धन। यो शब्द लिनुहोस् त, निर्यात बढी गर्ने, अरू देशमा बढी सामान बेच्ने। निर्यात प्रवर्धन भनेको के भयो साथीहरू, हाम्रो सामान अरू देशमा बढी बेच्ने। अब हाम्रो सामान चाहिँ संसारभरि फैलियोस्। जस्तै सगरमाथा लेखेको पानी पठाउन पाइयो भने कहाँ बिक्दैन होला र, हाम्रो सगरमाथाको पानी कसले पिउँदैन होला र, त्यहाँभन्दा स्वस्थ पानी कहाँ हुन्छ होला र। फेरि हेर्नुहोस् त, एउटा आइडेन्टिटी मुलुकको, यसले त्यही भन्छ तुलनात्मक लाभको क्षेत्र पहिचान गरी विस्तार र निर्यातमा धेरै पठाउँछु म, मेरो सामान अरू देशमा धेरै पठाउँछु, संसारभरि फैलाउँछु। अनि त्यसपछि प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्छु। आयात चाहिँ कम गर्छु है, आयात कम गर्छु, निर्यात धेरै गर्छु भन्नु। यसले आयात अर्कोमा लेख्नु।
कालाबजारी हेर्नुहोस् त, कालाबजारी हुन दिन्न, एकाधिकार हुन दिन्न, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण गर्ने प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्छु भन्छ यसले। हेर्नुहोस् त, यो बाटो अवलम्बन गर्छु। कालोबजारीको, एकाधिकारको, कृत्रिम अभाव सिर्जना गर्नेको अस्वस्थ प्रतिस्पर्धाको बजारमा चाहिँ यो लिमिट्यान्न पार्छु म भन्छ। यति मात्रै भन्दैन, यो शब्दहरू लिनुहोस् ल, सबै पोइन्ट जान्नुपर्छ भन्दा पनि तपाईँले शब्दहरू लिइदिनु भयो यहाँबाट र वाक्यहरू लिइदिनु भयो भने तपाईँलाई मजबुत हुन्छ। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण प्रबन्धन गरी नेपाली श्रम, सिप, कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने। तीनटा छ नि त्यहाँ त, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी। पहिले अर्थको जानी यसरी मजबुत बनाउँछु भनेर अब उद्योग कस्ता खालका उद्योग खोल्छु भन्छ, त्यसपछि वाणिज्यलाई के गर्छु भन्छ। यति कुराहरू समेट्नु पर्यो नि यसमा। हेर्नुहोस् त साथीहरू, त्यसरी राख्दिनु भने अर्थको 2टा पोइन्ट, 3टा पोइन्ट, अर्कोको 2टा, उद्योगको 2-3वटा पोइन्ट, वाणिज्यको 2-3वटा पोइन्ट तपाईँले जानिदिनु भयो भने त तपाईँ मजबुत हुनुभयो। उता पनि तपाईँलाई अर्थ, उद्योग, वाणिज्यतिर पनि काम दियो, सबैभन्दा राम्रो। त्यसपछि नीतिता जान्नु नै भयो, सोधियो भने सजिलो भयो। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिन्छु। राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, यहाँ आयो मैले भनेको निर्यात प्रबन्धन, यो शब्द खोजिरहेको थिएँ म। यति यो तपाईँ जान्नुहोस् त, आयातलाई प्रतिस्थापन गर्छु। अरू वस्तु आयातको, त्यो जे चिज आयात भइरहेछ त्यो चिज मै उत्पादन गर्छु, त्यो चिजले त्यसलाई प्रतिस्थापन गर्छु, मेरै देशमा उत्पादन गर्छु। त्यसपछि निर्यातलाई चाहिँ के गर्छु, प्रबन्धन। आयात प्रतिस्थापन, निर्यात प्रबन्धन। अरू देशमा मेरो सामान जति जान्छ त्यो चाहिँ बढाउँछु, म फेरि बेच्छु। गर्दै के गर्छु, प्रबन्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकास र प्रोत्साहन एवं परिचालन गर्छु। त्यसरी आएको सम्पत्तिलाई यसरी म पुँजीलाई चाहिँ प्रविधिको लगानीलाई आकर्षित गर्छु। अब वैदेशिक सहायता लिँदा कसरी लिन्छु, वैदेशिक सहायता लिँदा आवश्यकता र प्राथमिकता, केमा आवश्यकता छ, केमा प्राथमिकता दिनुपर्ने हो। प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने। यहाँ त जो पाए त्यही, जुन पाए त्यही मन्त्रालयले लिइरहेछ, राष्ट्रिय बजेटमा समावेश गर्नु पर्यो। एउटै डालोमा हाल्नु पर्यो विदेशबाट आएको पुँजीलाई, थरपष्ट तरिकाले लिन पाइएन। एउटै डालोमा हालेर के गर्ने, राष्ट्रिय प्राथमिकता के छ र राष्ट्रिय आवश्यकता के छ, त्यो अनुसार चाहिँ यसलाई परिचालन गर्नुपर्छ। जथाभावी प्रयोग गर्न पाइँदैन भन्छ संविधानले साथीहरू। अब गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि, उनीहरूसँग ज्ञान छ, सिप छ, प्रविधि छ, पुँजी छ, यसलाई के गर्ने त हामीले, यी कुराहरूलाई राष्ट्रिय विकासमा उपयोग गर्ने भन्छ संविधानले। हेर्नुहोस् त, राष्ट्रिय विकासमा चाहिँ यसले उपयोग गर्ने भन्छ साथीहरू। त्यसरी नै औद्योगिक करिडोर, जोन जोन बनाएर औद्योगिक करिडोर बनाइदिए हुन्छ नि नेपालमा। जे फल्छ, आफ्नो आफ्नो जिल्लामा जे फल्छ, आफ्नो आफ्नो क्षेत्रमा जे फल्छ, त्यो चिजको पपुलर त्यो लगाइदिने, त्यहाँ अर्को चिज अर्को ठाउँमा, अर्को क्षेत्रमा फल्ने अर्को चिज राखिदिने। त्यसरी विशेष आर्थिक क्षेत्र, त्यसपछि राष्ट्रिय परियोजना, विदेशी लगानीका परियोजनाको सन्दर्भमा अन्तर प्रदेश तथा, यो छ नि हाम्रो अन्तर प्रदेश तथा प्रदेश सङ्घ बीच समन्वय स्थापित गराए आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने, डाइनामिक बनाउने भनेर चाहिँ यसरी 3टा, यसमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिले यो कुरा गर्छ साथीहरू। त्यसरी नै कृषि भूमि सुधार सम्बन्धी नीति। अब कृषि अनि त्यसपछि भूमिको कसरी रिफर्मेसन, सुधार गर्ने र कृषि प्रणालीलाई कसरी सुधार गर्ने भन्छ, वैज्ञानिकीकरण गर्ने भन्छ यसले। हेर्नुहोस् है त, अब भूमिमा रहेको दोहोरो स्वामित्व, यो दोहोरो स्वामित्व भनेको त्यो जोत्नेको पनि स्वामित्व, जसको जग्गा हो उसको पनि स्वामित्व, दोहोरो स्वामित्व भयो। अहिले त तेह्रो स्वामित्व पनि छ, दलालको एउटा स्वामित्व हाम्रो मुलुकमा भन्ने हो भने। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै एउटाको मात्रै हुनु पर्यो, जसले कमायो उसको हुनु पर्यो, जसले त्यसबाट उत्पादन निकाल्छ नि। अन्त्य गर्दै किसानको हितलाई चाहिँ प्रबन्धन गर्छु ल भन्छ। किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्छु भन्छ। कता ढल्कियो हेर्नुहोस् है यो पोइन्ट। अब अनुपस्थित भूस्वामित्व के भनेको, यो जो जग्गा जमिन बाँझो छ नि साथीहरू, अनुपस्थित भूस्वामित्व लाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादक तत्त्व बिक्री गर्ने। अब हेर्नुहोस् त, अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने, जग्गाको चक्ला जहाँ जहाँ जे फल्छ त्यो लगाई चाहिँ उत्पादक तत्त्वमा वृद्धि गर्ने, किसानको हक हित संरक्षण र संवर्धन गर्दै
किसानको हक हितलाई चाहिँ के गर्ने, संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादक तत्त्व बढाउन भू उपयोग नीति अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण यहाँ आए। औद्योगिकरण, तपाईँलाई कृषि कसरी राम्रो बनाउन सकिन्छ, कृषिलाई के गर्ने, भूमिलाई व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने, विविधीकरण गर्ने, आधुनिकीकरण गर्ने। बबाटै धेरै शब्द, तपाईँले शब्द पनि अक्षरबाट पनि शब्द निर्माण गर्न सक्नुहुन्छ। विविधीकरण, विस्तृतीकरण, व्यवसायीकरण, विद्युतीकरण चाहियो, बौद्धिकीकरण चाहियो, त्यसमा बौद्धिकता पनि चाहियो। यसरी यसरी प्रत्येकबाट सोच्दै जानु भने नयाँ नयाँ शब्दहरू निक्लिन्छन्, तपाईँलाई सजिलो हुन्छ नि। व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण, बकरण भनिदिउँ न हामी पनि। भूमिको उत्पादनशील प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने भन्छ। हेर्नुहोस् त, भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलनका आधारमा समेतका आधारमा चाहिँ नियमन र व्यवस्थापन गर्ने, व्यवस्था मिलाउने। कृषकका लागि कृषि सामग्री, यो समस्या छ नि अहिले त, कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्नु पर्यो हामीले। स्वामित्व कृषिलाई दिने, किसानलाई दिने भनेर भन्यो। अब विकास सम्बन्धी नीतिले के गरी विकास गर्ने, कस्तो विकासको नीति कस्तो लिने, कसरी विकास गर्ने हाम्रो मुलुकमा संविधान बमोजिम। हेर्नुहोस् त, संविधानले लिएको नीति के छ, क्षेत्रीय सन्तुलन सहितको, क्षेत्रीय असन्तुलन भएको छ नि, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने। तलको छोडिदिने, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने रहेछ। तपाईँलाई सजिलो। हेर्नुहोस् त, अर्को के गर्ने छ, विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने रहेछ। अब दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा यस्तो यस्तो गर्छु भन्छ संविधानले। तपाईँलाई सहजताका लागि विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने रहेछ, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्ने रहेछ, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने रहेछ। जति विकास निर्माण गर्नु छ त्यसमा चाहिँ स्थानीय जनसहभागिता चाहिँ यसले के गर्ने रहेछ, अभिवृद्धि गर्ने रहेछ। वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार आफै गर्ने, त्यसपछि उन्नयन र विकासमा लगानी गरी अभिवृद्धि गर्ने। यहाँसम्म हेर्नुहोस्, वैज्ञानिक आयो, यहाँ के आयो, क्षेत्रीय सन्तुलनको कुरो आयो, विकास आयो, त्यसपछि विकास निर्माणको प्रक्रियामा स्थानीय पार्टिसिपेसनको कुरो आयो, त्यसपछि वैज्ञानिक अध्ययन अनुसन्धानको कुरो आयो। यसरी हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ है। अब के गर्छ, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गर्छु, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिन्छु, जो निर्दोष छ उसलाई विपन्नलाई प्राथमिकता दिन्छु। एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गर्छु, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको के गर्छु साथीहरू, विकास गर्छु, विस्तार गर्छु। जनसाङ्ख्यिक तथ्याङ्कलाई अध्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्छु। जनसङ्ख्या कहाँ कति छ, जनसाङ्ख्यिक, अनि जनसाङ्ख्यिक तथ्याङ्क भनेको त्यो मात्रै भएन, को कति क्यापेबल छ, कसको लेभल के छ, तलको रेखामुनि कति छ, रेखाभन्दा माथि कति छ, त्यो क्यालकुलेसन गरेर रिसर्च गरेर त्यो आधारमा के गर्छु, अध्यावधिक गर्दै राष्ट्रिय विकासको योजनासँग आबद्ध गर्छु, थिङ्क ट्याङ्करहरू बनाउँछु भन्न खोज्यो यसले विकास सम्बन्धी नीतिले। त्यसपछि प्राकृतिक साधन स्रोतको के गर्ने, यी पनि छ नि, संरक्षण गर्ने, सम्वर्धन गर्ने, उपयोग कसरी गर्ने। पहिले त संरक्षण गर्नु पर्यो, त्यसपछि सम्वर्धन गर्नु पर्यो, त्यसपछि आदर्श तरिकाले स्वस्थ तरिकाले चाहिँ उपयोग गर्नु पर्यो। यो गर्नको लागि के गर्छु भन्छ यसले भने, राष्ट्रिय हित अनुकूल, कसो गर्दा राष्ट्रिय हित हुन्छ, राष्ट्रलाई हित हुन्छ, यी प्राकृतिक नेचुरल रिसोर्सेसहरूको चाहिँ यसरी प्रयोग गर्छु भन्छ साथीहरू। राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको, हामीले चाहिँ के गर्यौँ भने सबै हामीले खाए हुन्छ, हामीभन्दा पछाडिकालाई केही पनि चाहिँदैन। अहिले सबै फलाम र के को, फलाम र कङ्क्रिटको सहर भएको छ। पहिले जङ्गल थियो, श्वास प्रश्वास गर्न सजिलो हुन्थ्यो, जङ्गल त चाहिने रहेछ। नेचुरल रूपमा रहेका राष्ट्रिय हित कसरी हुन्छ त, राष्ट्रको हित कसरी हुन्छ, कङ्क्रिटको सहर बनाएर हुन्छ कि त्यसलाई व्यवस्थापन गरेर हुन्छ कि त्यसैभित्र राम्रो व्यवस्थापन केही गरेर पनि गर्न सकिन्छ कि। हाम्रो मात्रै होइन यो अर्थ, यो नेपाल हाम्रो मात्रै होइन, हामीभन्दा पछाडिका पुस्ताको पनि हो नि त। त्यसले गर्दा अन्तर्पुस्ता व्यवस्थापन, अगाडि आएको कुराहरू जतिको गर्न नसके पनि जे चिज मैले पिता पुर्खाबाट पाएँ, मेरो अघिल्लो पुस्ताबाट, त्यो चिजलाई कम्तीमा मैले कायम राखेर मभन्दा पछाडिको पिँढीलाई चाहिँ हस्तान्तरण गर्न सकौँ है।
कम्तीमा पनि मैले बिगारेर दिनु हुँदैन। मैले जे छ त्यो चाहिँ जिम्मा लाउन सक्नुपर्छ। अन्तरपुस्ता समन्वय अथवा वितरणको मान्यतालाई आत्मसात गर्दै यी साधन स्रोतलाई अब जे गर्ने हो संरक्षण, प्रबन्धन, उपयोग, आदर्शता तपाईँ थप्नुहोस्, बनाउन सकिहालिन्छ। पोइन्ट मुख्य कुरा त्यो राष्ट्रिय हित अनुकूल गर्ने भयो, अन्तरपुस्ताको कुरो गर्यो। त्यसपछि जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिन्छु भन्छ। जनसहभागितामा आधारित स्वदेशी लगानीलाई के गर्छु, प्राथमिकता दिन्छु भन्छ। हेर्नुहोस् त, अब यो नवीकरणीय ऊर्जाको उत्पादन, यो त प्रकृतिसँग छ नि, प्राकृतिकसँग पढ्दैछौँ। नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै अब के गर्छ होला यसले, नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा चाहिँ यी कुराहरू उपलब्ध गराउँछु भन्छ यसले। के गर्नु हेर्नुहोस् त, जल उत्पन्न प्रकोप नियन्त्रण, नदीको व्यवस्थापन र नदीको व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइको व्यवस्थापन गर्छु। यसले के भन्छ, जल उत्पन्न प्रकोप नियन्त्रण गर्छु, जहाँ जहाँ त्यस्तो बस्ती बसिया छ त्यसलाई म सुरक्षित बनाउँछु अथवा ट्रान्सफर गरेर अर्को ठाउँमा ल्याउँछु, र नदीको व्यवस्थापन गरेर तर के गर्छु, दिगो र भरपर्दो सिँचाइको व्यवस्थापन पनि म गर्छु है। यो भयो भने सहज र सरल हुन्छ भन्छ। जनसाधारणमा वातावरणीय स्वस्थता सम्बन्धी चेतना बढाउँछु। जनसाधारणमा पनि वातावरणीय स्वस्थता सम्बन्धी चेतना बढाउँछु। अब वातावरण सम्बन्धी नीतिहरू के बनाएका छन्, 53 भयो। त्यसभन्दा अरूका बात आइइए अन्तर्राष्ट्रिय मञ्चमा सहभागिता जनाएका कुराहरू यहाँबाट पनि त आउँदो रहेछ नि। हेर्नुहोस् त, नीतिमा भएका कुराहरू यी समृद्ध ती अन्तर्राष्ट्रिय मञ्चमा सहभागिता जनाएका वातावरण सम्बन्धी कुराहरूमा, ट्रिटीहरूमा, सन्धिहरूमा, त्यसपछि रहेका अन्य प्रोटोकलहरूमा सहभागिता जनाएका कुराहरू, त्यसपछि यी कुराहरू वातावरणको टपिक्समा तपाईँले लेखिदिनु भयो भने तपाईँको आन्सर र तपाईँका शब्दहरू यहाँबाट लिनु छ त्यहाँबाट, र यहाँबाट शब्द लिइदिनु भयो भने वातावरण सम्बन्धी योजनामा पनि कुराहरू विविध गरिएका छन्, बजेटमा पनि विविध कुराहरू गरिएका छन्। त्यसलाई मिश्रित 3-4वटा कुरालाई मिश्रित बनाएर तपाईँको आन्सरको प्याटर्न बनाइदिनु भयो भने तपाईँको खोजमूलक लेखाइ हुन्छ साथीहरू। खोजमूलक, यसलाई खोजमूलक लेखाइ भनौँ। खोजमूलक लेखाइले चाहिँ तपाईँलाई सफलता हासिल पार्छ। ती विभिन्न राइटरहरूले लेखेका गेस्ट पेपर, गाइड, किताबहरूमा सबै कुरा समेटिएका नहुन सक्छन्। त्यो कण्ठ पार्ने प्रविधि हामी छोडिदिउँ, अब हामी बुझ्ने प्रविधिमा जानुपर्छ। ती कुराहरूलाई बनाएर तपाईँको एउटा आन्सर बनाउनु न, तपाईँको एउटा नोट बनाउनु, त्यो नोटलाई बारम्बार हेर्नु, फेरि अर्को कपीमा लेख्ने गर्नु, लेख्दा ती कुराहरू तपाईँलाई आफै क्रिएसन हुन थाल्छन्। संविधानमा यो छ, योजनामा यो छ, नीतिमा यो छ, उता योजनामा यो छ, बजेटमा यो छ, यो सम्बन्धी त अन्तर्राष्ट्रिय सन्धि भएको छ, क्योटो प्रोटोकल भएको छ, विभिन्न प्रोटोकलहरू भएको छन् वातावरण सम्बन्धी, विभिन्न चाहिँ वातावरण मन्त्रालयको स्थापना भएको छ, EIA का कुराहरू छन् हामीसँग। यी कुराहरू यसमा मिसाइयो भने अझ तपाईँको आन्सर कति राम्रो हुनसक्छ। हेर्नुहोस् त, वातावरणीय सन्तुलनका लागि आवश्यक भूभाग वन क्षेत्र कायम राख्ने, कति चाहिन्छ वन क्षेत्र कायम राख्ने, प्रकृति, वातावरण या जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा नकारात्मक वातावरणीय प्रभाव न्यून गर्न उपयुक्त उपायहरू अवलम्बन गर्छु भन्छ। हेर्दै जानुहोस्, तपाईँलाई याद हुँदै जान्छ। वातावरण प्रदूषण गर्नेले सो बापत दायित्व बिहोर्नुपर्ने, जसले वातावरण पोल्युटर पेज प्रिन्सिपल TPP 3P छ नि, पोल्युटर पेज प्रिन्सिपल 3P अवलम्बन गर्छु। जसले पोल्युसन गर्यो उसैबाट क्षतिपूर्ति पनि लिने, पोल्युटर पेज प्रिन्सिपल, जसले पोल्युसन गरेछ उसैले चाहिँ पेज गर्नुपर्छ है भन्ने नीति लियो। प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्ने पूर्व सूचना, अहिले त बाढी पहिरो जाँदैछ, फलान ठाउँ चाहिँ यसरी आँधीबेहरी आउँदैछ भनेर पूर्व सूचना दिन थालेको छ नि, त्यो सूचनाहरू चाहिँ दिने स्थापना गर्ने। यसरी साथीहरू हामीले यसमा जम्मा 7वटा नीतिहरू चाहिँ हामीले यसरी केलाएर हेऱ्यौँ। यो भित्र रहेका कुराहरूलाई तपाईँहरूले के गर्न सक्नुहुने भयो भने यी शब्दहरूलाई दोहोऱ्याइ तेह्र्याइ गरेर हेर्नुहुने भयो। यी शब्दहरू दोहोऱ्याइ तेह्र्याइ गरेर हेरिसकेपछि तपाईँलाई के हुन्छ, लेखाइमा कहीँ यी शब्दहरू मिसिन्छन्। जहाँ यी शब्दहरू तपाईँले केलाई हेरेर चाहिँ मिसाउन सक्नुभयो, तपाईँको सफलता पक्कै पनि त्यहाँ छ। त्यहाँ राम्रा शब्दहरू छन् र यहीँ भित्रबाट पनि तपाईँहरूलाई सोध्न सकिन्छ, फलानु नीतिबारे लेख्नुहोस्, फलानु नीतिबारे लेख्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सोध्न सकिन्छ। मैले अघि पनि साथीहरूलाई अनुरोध गरिसकेका छु। यी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, यी बाँकी कतिवटा 6वटा, 2, 4, 6वटा नीतिहरू, 7वटा अहिले हेऱ्यौँ हामीले केलाएर। अब 6वटा नीतिहरू बाँकी अर्को भिडियोमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ। हस् त, धन्यवाद।